दाई पुरै हेर्दैछन् भ्यू दाईको 220 दाई पनि 220 राइडर हो ल गाइस ल दाई यो पोज देखाइदिनु ल यो रकन गाइस हामी चाहिँ अनन्त लिङ्गेश्वर जान लाग्यो यो चाहिँ गाइस ल हेर्नु गाइस बाटो हामी चाहिँ त्यहाँ माथि त्यो माथिको डाँडो जान लाग्यो गाइस आजको भ्लग चाहिँ दामी भएको जस्तो छ केही छैन ठिक छ हामीलाई हैन दामी छ ल हेर्नुस् गाइज यहाँ चाहिँ हामी बस्ने गाइज ल दाइ गएर कुर्सीमा बस्यो हैन दाइको सिट हो त्यो चाहिँ अब मेरो सिट चाहिँ यहाँ छ गाइज ओ यार के छ हेर्नु उकालो पनि डेन्जर छ उकालो गाइज अगाडि ट्रकले ठुलो फाल्दै गइरहेछ दाइले झन्डै खसालिदिएको गाइज मलाई त ठुलो यहाँ छ गाइज आज चाहिँ गाइज दाइको बाइक चाहिँ बिग्रिने भयो पनि छ गाइज रनिङ छ ल हेर्नुहोस् गाइज बाटो दाइले नि चलाइरहनु भएको छ यहाँ बाइक गाह्रो छ गाइज बाइक चलाउन चाहिँ सजिलो छैन क्या गाइज अलिकति गाह्रै छ यो मेन यो मस्ती छ गाइज रमाइलो छ कहिले मरिन्छ गाइज रमाइलो गर्नुपर्छ त्यही हो यो मेन बाटो पनि खराब छ हाम्रो दाइले बिस्तारी लिएर जान्छन् केही छैन हाम्रो दाइले लिएर जान्छन् ल हेर्नुहोस् गाइज बाटो अफरोड छ गाह्रो छ गाइज बिस्तारी जानुपर्छ आत्तिएर हुँदैन आज चाहिँ गाइज दाइको बाइक चाहिँ बिग्रिने भयो दाइको बाइक चाहिँ आज हामीले बिगारिदिने भयो टक्क गर्दो रहेछ दाइ तपाईँको चेन्ज पकेट जान लागेछ हाम्रो दाइको चेन्ज पकेट जान लागेछ गाइज हाम्रो दाइले चेन्ज पकेट फेरिदिनु भनेर भनिदिनुहोस् गाइज ल दाइ ल है चेन्ज पकेट फेरिदिनु ल गाइज होइन यस्तै छ रमाइलो नि छ यहाँ माथि चाहिँ मन्दिर पनि छ गाइज रनिङ छ ल हेर्नुहोस् गाइज बाटो मजाको छ यो म्यान गाइज यस्तै हो जिन्दगी कहिले मरिन्छ गाइज रमाइलो गर्नुपर्छ त्यही हो यो म्यान ल गाइज ल हेर्नु अब हामी कति 1-2 मिनटमा आइपुग्छौँ गाइज केही छैन गाइज केही छैन ल हेर्नु यो पारीको चाहिँ लाकुरीको डाँडो गाइज यो म्यान ओ यार के छ ल हेर्नु उकालो पनि डेन्जर छ उकालो गाइज अगाडि ट्रकले ठुलो फाल्दै गइरहेछ दाइले झन्डै खसालिदिएको गाइज मलाई त ठुलो यहाँ छ गाइज गाउँमा ठुले हरा भनेर चाहिँ त्यत्रो ठुलो हल्ला छ हाम्रो ठुले पनि भाइरल मान्छे हो ल हेर्नुहोस् गाइज को चाहिँ गाइज
सिरुटार, यो चाहिँ सिरुटार हो गाइज। ल हेर्नुहोस् बाटो पनि दामी दामी छ। दाइ पुरै हेर्दैछन् भ्यू। दाइको 220, दाइ पनि 220 राइडर हो। ल गाइस, ल दाइ यो पोज देखाइदिनु ल। यो रकन माटा अरे। अब गाइस, अब हामी 1-2 मिनेटमा अनन्त लिङ्गेश्वर पुग्छौँ गाइस। टावर पुग्छौँ। रमाइलो छ, रमाइलो गाइस, मस्ती छ। ल हेर्नु बाटो गाइस, यो मेरो बाइक चाहिँ आज घरमा छोडिदिएर दाइसँग म घुम्न हिँडेको, रमाइलो गर्न हिँडेको गाइस। रमाइलो छ गाइस, रमाइलो। ल हेर्नुहोस् गाइस, टर्निङ ठुलो टर्निङ छ गाइस। ल हेर्नुहोस्, दाइले टर्निङ पनि काट्दैछन् गाइस। अब गाइस हामी चाहिँ टावर आयो। गाइस हामी चाहिँ टावर आयो। अब यहाँ बसेर चिया खानुपर्छ गाइस। यहाँको चिया चाहिँ एकदम मिठो छ, तपाईँहरूलाई पनि देखाउँछु गाइस हैन। ल दाइ जाऊँ, लिएर जाऊँ न हेलमेट। अब हामी यहाँ जान्छौँ गाइस, रमाइलो छ यो गाइस। आजको भ्लग चाहिँ दामी भएको जस्तो छ, केही छैन, ठिक छ हामीलाई हैन। ल गाइस हेर्नु, अब चाहिँ हामी यहाँ कटेजा गरेर बस्छौँ। ल हेर्नु बस्ने ठाउँ, हाम्रो चाहिँ बस्ने ठाउँ यो हो गाइस, दामी छ। ल हेर्नुहोस् गाइस, यहाँ चाहिँ हामी बस्ने गाइस। ल दाइ गएर कुर्सीमा बस्यो हैन, दाइको सिट हो त्यो चाहिँ। अब मेरो सिट चाहिँ यहाँ छ गाइस। यहाँबाट अब टावर पनि क्या दामी देखिरहेछ, हेर्नु टावर देखिरहेछ, त्यो चाहिँ टावर हो गाइस, बन्दैछ। त्यो चाहिँ सिरुटार हो गाइस। यो चाहिँ यतापट्टिको चाहिँ भक्तपुर गाइस, उतापट्टिको चाहिँ काठमाडौँ। यहाँ तल पनि बाटो छ गाइस। अब हामी यहाँ चिया भनेको छौँ। यहाँको चिया चाहिँ एकदम मिठो छ गाइस, स्पेसल छ। यहाँ आएपछि चाहिँ मान्छेहरू चिया नखाइकन चाहिँ फर्किँदैनन् गाइस। ल हेर्नु यो म्यान, यहाँबाट भ्यूहरू पनि दामी देखिन्छ। ल हेर्नुहोस् गाइस, यहाँबाट भ्यूहरू पनि दामी देखिन्छ। ल अब म बस्छु, दाइ पनि बसेँ। अब यो म्यान, सबैजना लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। अब एकछिनपछि भेटौँला।